दिवस को अवसर पारे साहित्यिक समाज ने प्रोग्राम इस प्रोग्राम में आपूला सहभागी करा पाऊँ म आयोजक कमिटी धन्यवाद दिन चाहिए। प्रेम भन्नी शब्द निके सुंदर शब्द हो तर प्रेम को परिभाषा दुर्गंधित बनाई सकता प्रतिभा ये ये आपको कला प्रस्तुत कर सबले कविता भू र मेरो चाहिँ प्रेम पत्र रहेको छ है। कति जनाले प्रेम पत्र लेख्नु भएको छ? मैले चाहिँ आजको लागि मात्रै लेखेको हो। 10 क्लासमा पढ्दाखेरि चिट्ठी भन्ने च्याप्टरमा गुरुले सिकाउनु भएको थियो, आकाश भन्दा अग्लो सागर भन्दा गहिरो भनेर स्टार्टिङ गर्न लाउनु भएको थियो मलाई है। त्यसै गरेको छैन हाम्रो सरहरूको जिन सरहरूको पालामा झन् प्रेम पत्रको एकदम त्यतिखेर चाहिँ सरहरूको पालामा विशेष गरी प्रेम पत्रको जमाना थियो। सरहरूले पनि धेरैजनाले लेख्नु भएको छ होला है। कतिजना सरले कतिजना सरहरूले त लेखेर पनि दिन सक्नु भएको थिएन होला, यस्तै गरी म मेरो प्रेम पत्रतिर नै जान्छु। म प्रेम पत्र निकै राम्रो शब्द हो, सबैले पवित्र शब्द हो। प्रेम भन्नाले हामीले आफ्नो घरमा आमा बुवाले गर्ने प्रेम, दाजुभाइले, दिदी बहिनीहरूले, साथीहरूले गर्ने प्रेम बुझिन्छ। तर आजकल प्रेमलाई छुट्टै छुट्टै नजरले पनि हेर्न सकिन्छ। केटा र केटी बिच हुने सम्बन्ध पनि पवित्र सम्बन्धको रूपमा पनि प्रेमलाई यहाँनिर चाहिँ अगाडि ल्याइएको पाउँदछु मैले। विशेष गरी वेस्टर्न कन्ट्रीहरूको हामी त्यसको प्रभावले गर्दाखेरि नै यो प्रेम दिवसमा निकै विकृतिहरू पनि फैलिरहेका छन्। आजकल आर्थिक तवक भडक तथा फेसनको चलनले गर्दा शुद्ध प्रेमीहरू छायामा पर्न गएका छन्। मायालाई धेरै तरिकाबाट बुझ्न बुझ्न सकिन्छ, परिभाषित गर्न सकिन्छ। मैले पनि यही सन्दर्भमा प्रेम दिवसको अवसर पारेर एउटा प्रेम पत्र कलम चलाएको छु र सुरुमा सबैलाई यस प्रणय दिवसको शुभकामना पनि टक्राउन चाहन्छु म। ल पत्र नै सुन्नु भयो है। प्रिय मेरो मनको ढिकढुकी, तिम्रो तस्विरका झझल्का आज मेरा मनमा पौडिरहेका छन्। तिम्रो सामु म हुन्थे, तिमीलाई अगाडि गएर प्रेम झल्काउने आँटा आएन। अनायासै आकृष्ट भएँ तर मैले पत्तो पाइनँ। तिम्रो त्यो तस्विर आँखामा झल्किरहेको छ, तिम्रो मिर्गेन अनि आँखा, कालो सुन्दर केश, हिमाल चाहिँ टल्कने सेता दन्त, मुस्कान त झनै मनका कुना कुनामा बसेको छ। तिम्रो सरल र शान्त स्वभावले त मेरो मनै चोरेको छ। लाग्थ्यो कहिलेकाहीँ त 32 क्षण पुरा भनेको यही नै रहेछ। तिमी पढाइमा पनि निकै तीक्ष्ण चलाक थियो, यस्तो लाग्थ्यो कि कहिलेकाहीँ मेरो प्रेमले तिम्रो पढाइमा असर पुग्छ भनेर तिमीलाई प्रस्ताव गर्न पनि असमर्थ भएँ। आज मेरो मनले मानेन, जति रोक्न खोजे पनि मानेन। तिमीलाई मैले आफ्नो मनका 2-4 शब्द कोर्न बाध्य भएँ। मेरो मनबाट तिमीलाई चोखो मायाका प्रहारहरू व्यक्त भइरहेको छ। म तिमीसँग चोखो माया गर्न चाहन्छु। यो संसारमै अमर रहने एउटा माया उदाहरणीय नमुनाको रूपमा दुनियाँको लागि दिन चाहन्छु। म तिमीसँग प्रेमको भिख मागिरहेको छु। तिमी मलाई कहिले नआउनु नजरबाट नआएर वास्तवमा सोच्ने हो भने जिन्दगी एकपल्टको छ, तर जिन्दगीमा धेरै काम गरेर देखाउनु छ, अमर हुनु छ, त्यसमा म तिम्रो साथको आवश्यकता महसुस गरेको छु। दुई दिनको जिन्दगीमा म तिम्रो साथको आवश्यकता महसुस गरेको छु। तिम्रा लागि चोखो माया जीवनभरिको साथ, दुःख र सुखको साथी बन्न चाहन्छु। हामी सबै व्यक्तिको आँखामा बस्नु छ, त्यसैले हामी कहिले पनि नराम्रो दृष्टिबाट अगाडि नबढौँ। आफ्नो पढाइको सिलसिलामा आफ्नो भविष्यको खोजीमा म तिमीबाट भौतिक रूपमा टाढा भए पनि तर मेरो मन मस्तिष्क र आँखामा तिम्रो बास छन्।
मनमा तिमी बसेको छौ, मुटुमा तिमी बसेको छौ, म तिमीलाई धेरै छोड दिन चाहन्न, आफ्नो प्रेमका तरङ्गहरू तिम्रो लागि समर्पण गर्न चाहन्छु, त्यसमा तिम्रो साथको खाँचो छ, हजार जुनी जुनी त नभन्नु तर मेरो साथ रहेसम्म सधैँ तिमीलाई माया गर्ने प्रतिज्ञा गर्नेछु, तिमीले तिम्रो खुसीमा नसमेटे पनि तर दुःखमा अवश्य साथ दिनेछु, म आफ्नो तर्फबाट सकेसम्म खुसी पार्ने प्रतिज्ञा गर्दछु, म तिमीलाई धेरै माया गर्छु तर थाहा छैन तिम्रो मनमा के छ, यदि तिमी मेरो प्रस्तावलाई स्वीकार गरेनौ भने म दुखी त अवश्य नै हुन्छु तर मभन्दा बढी दुखी तिमी हुनुपर्छ, किनकि मैले त आफूलाई माया नगर्ने मान्छे गुमाएको छु तर तिमीले त आफूलाई प्राणभन्दा बढी माया गर्ने मान्छे गुमाएकी छौ। यसो भन्दैमा यो स्वार्थी संसारको नियम विरुद्ध जानु पनि उचित होइन, माया गर्दैमा तिमीलाई पाउनुपर्छ भन्ने पनि केही पनि छैन, तिमी जहाँ खुसी हुन्छौ त्यहीँ नै मेरो खुसी छ, भविष्यमा तिमीले कहिले दुखी नपरोस्, यदि मेरो साथमा भयो भने तिम्रो आँखामा आएका आँसुहरूले भैँ छुन पाउने छैनन्, यदि चोखो माया गर्नु पाप हो भने तिमी जुन जुनकै कठघरामा हाजिर गराऊ, अदालतमा मालिस देऊ, म सजाय भोग्न तयार छु, म तिमीसँग भावनाका बाटोहरू सयार गर्दा संसारकै भाग्यमानीको रूपमा पाउँछु, म तिमीसँग आफ्नो भावना साथमा मायाका भावहरू साथमा ठुलो अपेक्षा गरेको छु, सुन्दर सपना छ, सपनाको राजकुमारी तिमी हो प्रिय, मेरो चोखो मायाको कोपिलालाई कोपिलालाई झारिदिने त्यो तिम्रो हातमा छ, मलाई मलाई एउटा बाटो मुनिको फुल सम्झेर शिरमा लगाइदेऊ, त्यति बेला नै मैले मेरो जीवनको सम्पूर्णता प्राप्त गर्नेछु, प्रिय तिम्रो भाग्यमानी निधारमा मेरो साथ सुनिश्चित गरिदेऊ, म सधैँ तिम्रो साथमा हुनेछु, हृदयभरि स्वप्न सजाइरहनेछु, प्रिय श्री गरिदेऊ स्वीकार मेरो मेरो प्रस्ताव, दिन र रातमा म तिम्रै यादमा डुबिरहेको छु, तिमीलाई प्रेम दिवसको अवसरमा मेरा मायाका लहरहरू तिमीलाई समर्पण गर्दै शब्दको विश्राम लिन चाहन्छु, उही तिम्रो मुटुको ढुकढुकी।